देवबहादुरले अझै दुई चार महिना सरकार चलाएर वाम गठबन्धनलाई छोड्न सकिन्छ कि एमालेलाई सत्ताबाट अलग गर्न सकिन्छ कि यस्ता सोचको साथ जुन खेल भइरहेको छ यो देश र जनताको लागि दुर्भाग्य हो। यसले नेपाली काङ्ग्रेसलाई फाइदा गर्ला त्यो कुरा होइन, यसले नेपाली काङ्ग्रेसलाई भएको प्रतिष्ठा पनि समाप्त गर्नेछ। हेर्नुहोस् देउपाजी त दुई चार महिना खानु होला त नेपाली जनताको बिचमा नेपाली काङ्ग्रेसको के प्रतिष्ठा हुन्छ? मतलब नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण के हुन्छ नेपाली जनतालाई? मलाई लाग्छ देउपाजी बाहेक अरू शीर्ष नेताहरू नेपाली काङ्ग्रेसको नबुझेको होइन, बुझेको होला। त्यसैले म यही मिडिया रिपोर्ट्स क्लबकै यो मिडिया मार्फत भन्न चाहन्छु, सबभन्दा पहिले निर्वाचन आयोगलाई, तपाईँहरू धारा 76 राम्रोसँग पढ्नुहोस्, कानुनलाई संविधानको व्याख्यालाई तपाईँहरू अब व्याख्या नगर्नुहोस्। मुख्य कुरा विचारको कुरा हो, जुन नेकपा एमाले छोड्न तयार हुँदैन। प्रदेश प्रमुख नतोक्दासम्म प्रदेशबाट निर्वाचित भएका प्रतिनिधिहरू सभासदहरू जो नै यो उसका मतदाताहरू छन्, यो राष्ट्रिय सभाका मतदाताहरू छन्, ती मतदाताहरूको आधिकारिकता नभएको हुँदाखेरि प्रदेश प्रमुख तोक्नुपर्नेछ। अर्को गाँठ पुगाउनुपर्ने सहमतिका आधारमा भनेको त्यो हो, र सरकारले एकतर्फी नगरोस् भनेर प्रदेश प्रमुख तोक्नको निम्ति सरकारसँग कुराकानी गर्ने र वाम गठबन्धनकै दुई पार्टीहरू बिचमा एउटा समझदारी गरेर त्यसको पनि एउटा टुङ्गो लगाउने यो बारेमा नै कुरा हुनेछ।